अब क्वान्टम मेकानिक्स अथवा फिजिक्समै भनौँ न सबैभन्दा धेरै इम्पोर्टेन्स भएको है एउटा अर्को टपिक छ यहाँ हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल है। यो प्रिन्सिपल चाहिँ धेरै ठाउँमा युज हुन्छ है। यो हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपलको सुरुमा स्टेटमेन्टदेखि कुरा गरौँ है। इन एनी साइमल्टेनियस डिटर्मिनेसन अफ अ पेयर अफ कम्प्लिमेन्ट्री अर कन्जुगेट भेरिएबल्स अफ अ पार्टिकल द प्रोडक्ट अफ द अनसर्टेनिटिज अफ द भेरिएबल्स इज ग्रेटर अर इक्वल टु h/2π वेयर h इज प्ल्याङ्क कन्स्टेन्ट भन्छ। दिस इज द स्टेटमेन्ट अफ वाट हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल। यसले चाहिँ के भन्दैछ भने कुनै पनि एउटा पार्टिकलको है कन्जुगेट पेयर्सहरू भेरिएबल छ भने त्यो कन्जुगेट पेयर भेरिएबल हुन्छ जुन है तिनीहरूको चाहिँ अनसर्टेनिटिज अथवा इरर्स इन क्याल्कुलेसन भनौँ न त्यो इरर्सहरूको मल्टिप्लिकेसन चाहिँ कति हुन्छ भन्दाखेरि h/2π भन्दा ग्रेटर अर के हुन्छ इक्वल हुन्छ। इफ p and q are two conjugate variables then delta p and delta q are errors in the measurement of p and q। कुनै पनि दुईटा फिजिकल क्वान्टिटी छ यहाँनिर है p and q छ क्वान्टिटिजहरु। हामीले फिजिकल क्वान्टिटिजहरु अथवा दिस भेरिएबल्सहरु मेजर गर्दाखेरि केही न केही इरर हुन्छ है। त्यो इरर भनेको के छ p मेजर गर्दाखेरिको इरर छ डेल्टा p, q मेजर गर्दाखेरिको इरर छ डेल्टा क्यू। हामी एक्युरेट मेजर त गर्न सक्दैनौं है। डेल्टा p and डेल्टा q आर द इरर्स और अनसर्टेनिटिज इन p and q रेस्पेक्टिभली। देन अकॉर्डिंग टु हाइजनबर्ग प्रिन्सिपल के हुन्छ भने यो दुईटाको अनसर्टेनिटीको मल्टिप्लिकेसन चाहिँ कति हुन्छ अरे ग्रेटर और इक्वल टु के हुन्छ h/2π। दिस इज द हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल। अब कन्जुगेट पेयर्सहरु के हो त है कन्जुगेट पेयर भनेको के हो त है। अब कन्जुगेट पेयरको कुरा गर्दाखेरि कुनै पनि एउटा पार्टिकल छ त्यो पार्टिकल मोसनमा छ है त्यसको पोजिसन र मोमेन्टम है पोजिसन र के मोमेन्टम। दिस इज पोजिसन अफ एनी पार्टिकल, दिस इज मोमेन्टम अफ एनी पार्टिकल। मोमेन्टम भनेको के हो मास इन्टु भेलोसिटी, यो भनेको पोजिसन भनेको x भइहाल्यो। कहाँ छ त पार्टिकल भन्ने कुरा केले दिन्छ पोजिसनले दिन्छ है। जस्तो मोमेन्टम र पोजिसन के हो कन्जुगेट पेयर हो है। अनि के हो एनर्जी र टाइम के हो कन्जुगेट पेयर हो। त्यसो भए त अकॉर्डिंग टु हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल यदि मोमेन्टममा अनसर्टेनिटी मोमेन्टमको अनसर्टेनिटी डेल्टा p छ अनि पोजिसनको अनसर्टेनिटी डेल्टा x छ भने दुईटाको मल्टिप्लिकेसन कति हुनु पर्यो डेल्टा p डट डेल्टा x शुड बी ग्रेटर और इक्वल टु h/2π। दिस इज अकॉर्डिंग टु हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल। अनि अर्को कन्जुगेट पेयरको कुरा गर्दाखेरि के छ भने अर्को कन्जुगेट पेयर भनेको एनर्जी E अनि टाइम T। यिनीहरु दुईटाको अनसर्टेनिटिजलाई मल्टिप्लाई गर्ने अथवा यिनीहरुको इरर्सलाई मल्टिप्लाई गर्ने हो भने डेल्टा E डट डेल्टा T इज अल्सो ग्रेटर और इक्वल टु h/ कति हुन्छ 2π हुन्छ। अनि यो हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपलको एउटा ब्युटिफुल एप्लिकेसन छ त्यो भनेको चाहिँ के हो भने अगाडि हामीले डिस्कस गरेको थियौं नि इलेक्ट्रोन क्यान नट बी विदिन न्यूक्लियस। न्यूक्लियस भित्र इलेक्ट्रोन बस्न सक्दैन है। एक्जिस्टेन्स अफ इलेक्ट्रोन इनसाइड द न्यूक्लियस इज नट पोसिबल है। अथवा प्रोटोन र न्यूट्रोन हुन्छ न्यूक्लियसमा के हुन्छ प्रोटोन र न्यूट्रोन हुन्छ इलेक्ट्रोन चाहिँ हुँदैन भनेर पनि प्रुफ गर्न सकिन्छ विथ द हेल्प अफ हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल। त्यो हामी प्रुफ गर्छौं है। अब हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल युज गरेर हामी के पनि प्रुफ गर्न सक्छौं भने इलेक्ट्रोन क्यान नट एक्जिस्ट इनसाइड द न्यूक्लियस। न्यूक्लियस भित्र चाहिँ के इलेक्ट्रोन बस्न सक्दैन। कसरी भने uncertainty in position of electron should not exceed a typical radius of nucleus as 10⁻⁻14 meter। यदि इलेक्ट्रोन चाहिँ 10⁻⁻14 मिटर को रेडियस भन्दा पर गयो भने है यो भनेको कहाँ गयो न्यूक्लियस भन्दा बाहिर गयो आउटसाइड द न्यूक्लियस गयो है। यदि इलेक्ट्रोनलाई न्यूक्लियस भित्र बस्नु छ भने यो रेडियस पोजिसन चाहिँ यो रेडियस भन्दा कम्ती अथवा यो रेडियससँग ठ्याक्क इक्वल हुनु पर्यो यसको पोजिसन हो। अनसर्टेनिटी इन द पोजिसन अफ इलेक्ट्रोन शुड नट एक्सिड अ टिपिकल रेडियस अफ न्यूक्लियस इज 10⁻⁻14 मिटर फर द इलेक्ट्रोन टु रिमेन इनसाइड द न्यूक्लियस। यदि इलेक्ट्रोनको पोजिसन चाहिँ 10⁻⁻14 मिटर भन्दा कम्ती अथवा इक्वल छ भने मात्रै इलेक्ट्रोन न्यूक्लियस भित्र बस्न सक्छ
है। यो हामी केस के लिइरहेको छौँ भने यदि इलेक्ट्रोन न्युक्लियस भित्र बस्यो भने न्युक्लियस भित्र छ भने डेल्टा एक्स कति हुनु पर्यो लेस देन अर इक्वल टु 10⁻⁻14 मिटर हुनु पर्यो डेल्टा एक्स है पोजिसन। हामी के सपोज गर्दैछौँ भने अहिले इलेक्ट्रोन न्युक्लियस भित्र छ सपोज है। इलेक्ट्रोन न्युक्लियस भित्र हुँदाखेरि यसको पोजिसनको अनसर्टेनिटी कति हुन्छ लेस देन अर इक्वल टु 10⁻⁻14 मिटर विच इज द अर्डर अफ द रेडियस अफ न्युक्लियस है। अब युजिङ हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल डेल्टा पी र डेल्टा एक्स भनेको के हो कन्जुगेट पेयर हो। दुईटाको मल्टिप्लिकेसन चाहिँ ग्रेटर और इक्वल टु के हुनुपर्छ h/2π हुनुपर्छ। यो मैले लेखेको होइन, यो अकर्डिङ टु के हो हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल हो है। अब डेल्टा एक्स को भ्यालु थाहा छ हामीलाई 10⁻⁻14 मिटर लिएको छौँ है। डेल्टा पी यहाँ राख्ने, यो ग्रेटरको साइनले केही फरक पार्दैन, हामी इज इक्वल टु साइन लिने। h को भ्यालु 6.62 × 10⁻34 डिवाइडेड बाई 2π अनि यो डेल्टा एक्स को भ्यालु कति 10⁻14। यसरी क्याल्कुलेट गर्दाखेरि हाम्रो मोमेन्टम अफ इलेक्ट्रोन कति आउँछ भन्नुहुन्छ भने 5.3 × 10⁻21 kg मिटर पर सेकेन्ड आउँछ है। यो भनेको मोमेन्टम अफ इलेक्ट्रोन यदि इलेक्ट्रोन चाहिँ कहाँ मुभ गर्दैछ इनसाइड द न्युक्लियस है। न्युक्लियस भित्र छ भने इलेक्ट्रोनको मोमेन्टम कति हुँदो रहेछ 5.3 × 10⁻21 kg मिटर पर सेकेन्ड हुँदो रहेछ यदि छ भने। अब त्यसो हुँदाखेरि मोमेन्टम भनेको त के हो मास इन्टु भेलोसिटी हो। हेर्नु है मोमेन्टम भनेको के हो मास इन्टु भेलोसिटी हो। अब यहाँबाट मोमेन्टम त आयो, मोमेन्टम त आयो कति 5.3 × 10⁻21 kg मिटर पर सेकेन्ड आयो। अब हाम्रो मास अफ इलेक्ट्रोन कति छ 9.1 × 10⁻31 kg छ। यो दुईटा भ्यालु पुट गरेर तपाईले है आइहाल्छ नि हैन। भेलोसिटी भनेको मोमेन्टम बाइ के आउँछ मास आउँछ हो कि हैन हो। अब भेलोसिटी मेजर गर्नु त यहाँदेखि मोमेन्टम बाइ मास राखेर भेलोसिटी मेजर गर्नु त भेलोसिटी कतिको रेन्जमा आउनुहुन्छ आउँछ भन्नुहुन्छ भने भेलोसिटी v = 58c क्या। यो c भनेको स्पिड अफ के हो लाइट हो क्या हो। यदि न्युक्लियस भित्र इलेक्ट्रोन बस्नु छ भने अराउन्ड है 58 टाइम्स द स्पिड अफ भेलोसिटी अफ 58 टाइम्स द भेलोसिटी अफ लाइट को स्पिड में के गर्नु पर्यो इलेक्ट्रोन रिभल्भ गर्नु पर्यो क्या अथवा न्युक्लियस भित्र कुद्नु पर्यो। यो पोसिबल छ 58c लाइट को स्पिड भन्दा पनि 58 टाइम्स ग्रेटर है। लाइट को स्पिड भन्दा पनि 58 टाइम्स ग्रेटर स्पिड हुनुपर्छ के को इलेक्ट्रोन को यदि न्युक्लियस भित्र बस्नु छ भने। यो त पोसिबल छैन, त्यही भएर इलेक्ट्रोन क्यान नट एक्जिस्ट इनसाइड द न्युक्लियस। इलेक्ट्रोन न्युक्लियस भित्र बस्नु छ भने यसको स्पिड कतिको अराउन्डमा हुनुपर्छ 58c क्या। 58c त नट पोसिबल हैन। लाइट भन्दा स्पिड त लाइट को स्पिड भन्दा बडीको स्पिडमा त केही पनि कुद्दैन भनेछ अहिलेसम्म हैन त।